वर्षभरी में पर्ने 24 वटा एकादशी मध्य सबैभन्दा ठूलो एवं महत्वपूर्ण एकादशी हो हरिबौधनी एकादशी। त्यसैले यसलाई ठूलो एकादशी पनि भनिन्छ। हिंदू धर्म में एकादशीलाई भगवान विष्णु को उपासना करने पर्व को रूप में लिइन्छ। असार शुक्ल एकादशी को दिन क्षीरसागर में सुत्नु भएका भगवान विष्णु आजकै दिन उठ्नु हुने पुराणहरूमा उल्लेख छ। यसै कारण पनि यस दिनलाई हरिबौधनी एकादशी भनिएको हो भन्ने विश्वास छ। भविष्योत्तर पुराण में अन्य एकादशी में भन्दा आज गरिने भगवान विष्णु को उपासना बड़ी फलदायी हुने उल्लेख छ। यस दिन गरिने स्नान दान तप आदि सबै कार्य अक्षय फलदायी हुने कुरा भगवान कृष्णले युधिष्ठिरलाई बताएका छन्। आज नेपालका विभिन्न नदी किनार र नारायण मन्दिरहरूमा भक्तजनको भीड लागेको छ। यस्तै पोखराको सेती नदीका किनारमा भक्तजनको भीड थियो। पोखराको नयाँ बजार स्थित तुलसी घाटमा विशेष मेला नै लाग्यो। असारको शुक्ल एकादशीबाट फलाहार बस्नु भएकी पोखरा मिया पाटनकी शोभा सिकेली आत्मसन्तुष्टिका लागि आफूले यस्तो व्रत बसेको बताउनु भयो। असारबाट एक छाक मात्र नुन खानुभएकी उहाँले दसैँको टिकाको भोलिपल्टदेखि दुध दही र फलफूल मात्रै खाएको बताउनुभयो। भन्नाले पनि आफ्नो आत्मसन्तुष्टिको लागि। हजुर, आत्मसन्तुष्टिको लागि, आत्मसन्तुष्टिको लागि। सुरुमा चाहिँ एक छाक खाना खाएर बस्यो। हजुर, एक छाक मात्रै खाने, एक छाक नुन खाने, त्यही पनि भात नखाने, रोटीहरू खाने, दुध मही खाने, अनि 3 महिनासम्म, अनि यो दसैँको भोलिपल्टदेखि चाहिँ दुध दही र फलफूल मात्रै। पोखराको तुलसीघाटमा मेला भर्न आउनु भएकी राधिका सापकोटाले हरिबोधनी एकादशीका दिन सके निराहार व्रत बस्नुपर्ने नभए फलफूल मात्र खाएर फलाहार बस्नुपर्ने बताउनुभयो। उहाँका अनुसार हरिबोधनी एकादशीमा अन्न खानु हुँदैन। अक्षता दिन होइन, आज फलफूल चढाउने, फूल चढाउने, पैसा चढाउने दिन हो के? ए, अर्काले दिएको नखाने, ए आज आफैले बनाएर खाने, आज फलाहार दिन मात्र, फलाहार आज सक्रिले लिँदै नलिने, नसक्नेले फलाहार लिने, अन्न नखाने, अन्न नखाने, आज आज अन्न नखाने दिन हो। त्यसो त अरू एकादशी भन्दा हरिबोधनी एकादशी किन महत्वपूर्ण छ? पोखराको अर्मलाका मनोहरी भट्टराई भन्नुहुन्छ। हरि सयनी एकादशीको दिनबाट भगवान गएर चाहिँ नि बलिराजाको ढोकामा पातालमा गएर बस्नुभयो। त्यो 4 महिनासम्म भुइँ सुत्नुभयो र अनि आजको दिनमा उठेर अनि आफ्नो धाममा आउनुभयो। वास्तविक महत्त्व यो। अर्का भक्तजन रामप्रसाद नेपालको बुझाइ पनि मनोहरी भट्टराईको जस्तै छ। उहाँका अनुसार हिन्दू धर्ममा हरिबोधनी एकादशी एक विशेष चाड हो। मुख्य मुख्य धामहरूमा जहाँ जहाँ भगवानको नाम र गुणगान गाइएको छ त्यही त्यही धाममा चाहिँ यसरी चाहिँ तोरणहरू तारिने, एकादशीको दिनमा हविष्यान्न रहने, एक साग खाने, जाग चाहिँ रातभरि जागृत गर्ने, भगवानको हरिकीर्तन गाउने, यो महिमाहरू यसरी प्रभावित भएको हो भने हरिबोधनी एकादशी र यो 4 महिनाको अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मास अवधिमा शुभारम्भ गरिएका सम्पूर्ण यज्ञ अनुष्ठान आज नै समापन गरिन्छ। 4 महिना अघि अर्थात् अषाढ शुक्ल एकादशीका दिन आआफ्नो घरमा रोपिएको तुलसीलाई आज विशेष पूजा गरी पिपलसँग विवाह गरिदिने परम्परा पनि रहिआएको छ।